नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समय सन्दर्भ कार्यक्रममा समसामयिक विषयमा कुराकानी गर्छौं, तर शनिबार अलिकति पृथक विषयमा रहेर कुराकानी गर्छौं। आजको शनिबार हामीले मनोरञ्जनसँग जोडिएको विषयमा रहेर कुराकानी गर्दैछौं। नेपाली संगीत क्षेत्र, यहाँको मनोरञ्जन क्षेत्र कसरी चलिरहेको छ, संगीत क्षेत्रमा के भइरहेको छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्मा हाम्रो स्टुडियोमा आउनुभएको छ। कुलेन्द्रजी नमस्कार। नमस्ते रविन्द्रजी, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। कस्तो हुँदैछ आजभोलिको म्युजिक बजार? म्युजिक बजार हिजो जसरी गइरहेको थियो आज पनि त्यो गति त आफ्नै किसिमले लिइरहेछ। पहिलाभन्दा केही फरक ढङ्गले पनि प्रस्तुत भइरहेछ म्युजिक बजार। जो समग्रमा हेर्दा म्युजिक बजार एकदम सन्तुष्टिजनक तरिकाले बगिरहेछ। तर पछिल्ला केही वर्ष, 2 वर्ष भनौँ न, कोरोना महामारी छ। कोरोना महामारीले धेरै चिज बिग्रिया छ, चौपट भएको छ भनिन्छ नि। म्युजिक त त्यस्तो छैन। म्युजिकमा त्यस्तो भएन। स्टेज सोहरू बन्द भए त्यो आफ्नै किसिमको एउटा त्यो प्रभाव त पर्यो नै। तर रेकर्डिङदेखि लिएर गीतहरू बजारमा आइसकेपछि होइन हाम्रो चाहिँ दर्शक श्रोताहरूले नहेर्ने कुरा भन्ने नै भएन। अनि त्यो बेलामा चाहिँ नि नयाँ कलाकारहरूले चाहिँ नि एउटा ठुलो प्लेटफर्म पाएर हिट पनि भएको त्यही अवसरकै 2 वर्षको पिरियडमा पनि त्यो पनि घटनाहरू छन्। त्यस्तो केही छैन खासै। अब स्टेज सोहरू बन्द भयो, त्यसले गर्दा स्टेज माध्यम चाहिँ थोरै परिवर्तन भयो कि? थोरै परिवर्तन भन्दा पनि बढी प्रयोग हुने कुराहरू चाहिँ जस्तो युट्युब बढी प्रयोग गरियो अथवा सामाजिक सञ्जालहरू बढी प्रयोग गरियो। सामाजिक सञ्जाल बढी प्रयोग भयो। युट्युबकै कुराहरूले धेरै चाहिँ नि होइन लोकगीतलाई चाहिँ सामान्य ढङ्गमा पनि 1 मिलियन 2 मिलियन पुर्याउन होइन हेर्नको लागि अलिक गाह्रो अवस्था जस्तो देखिन्थ्यो कि केही समय पहिला। तर अहिले त 1 मिलियन त सामान्य ढङ्गले चाहिँ त्यो त 1-2 मिलियन 4 मिलियन गएन भने त त्यो गीतै भएन जस्तो अवस्था आयो। त्यो बिचको यो 2 वर्षको पिरियडमा ती कुराहरू हामीले देखियो पनि। यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू धेरै गीत सङ्गीतलाई हेर्ने प्रयोगकर्ताहरू युट्युब सामाजिक सञ्जाल फेसबुक मार्फत धेरै बढेको चाहिँ पाइएको छ। कोरोना महामारी म्युजिकका लागि चाहिँ राम्रै साबित भयो। अब त्यति स्टेज बाहेक अरू कुराहरूले चाहिँ त्यस्तो अप्ठ्यारो परेन भन्न मैले चाहिँ त्यस्तो चाहिँ सामान्य विश्लेषण गर्दा पनि स्टेजहरू चाहिँ कम भयो होइन? स्टेज कम भन्दा पनि बिचको 2 वर्ष त लगभग अब यो टोटल्ली नै बन्द नै भयो। बिचको पिरियडमा त बाँच्ने र बचाउने भन्दा अरू केही गर्न सक्ने अवस्था पनि भएन। अब बिस्तारै स्टेज पनि खुल्दैछ, तर टोटल्ली बन्द नै भयो नि स्टेज त्यो बेला। हाम्रोमा स्टेज भनेको त सबैभन्दा बढी महोत्सवहरू हजुर। त्यो ठ्याक्कै म्युजिकको मात्रै कन्सर्ट गर्ने चाहिँ अलिक कमै त्यो प्रथा छ। महोत्सव नाम राखेर अनि गर्ने त्यो खास बिजनेससँग जोडिएको हप्ता उद्योग वाणिज्य सङ्घहरूले बढी गर्ने, अझ धेरै जसो जिल्लामा चाहिँ उद्योग वाणिज्य सङ्घै हुने र कहीँ चाहिँ कन्सर्टकै रूपमा गर्ने चाहिँ थियो। अहिले पनि अब केही जिल्लाहरूमा चाहिँ महोत्सव भएका समाचारहरू अहिले समाचारहरू तपाईँ हामीले देखि पनि रहेछौँ। अब त्यहाँ केही लिमिटेड कलाकारहरू त्यहाँ पनि पुग्नु भएको छ। सबै अब बिस्तारै यो सबै कुराहरू सर्भाइभ हुँदै आइसकेपछि। तर फेरि अहिले नयाँ भेरिएन्टको चर्चा छ। हो, यसले गर्दा अलिकति यो हाम्रो स्टेज पाउनु त आफ्नो ठाउँको कुरा भयो कि भेरिएन्ट आउनु एउटा दुःखद कुरा पनि हो। फेरि त्यहाँ मान्छे एक किसिमले अब सबैको मेन्टालिटी एक किसिमको तयार भएको थियो कि अब हामी ठिक छौँ, बाँच्छौँ होइन, बचाउँछौँ, अगाडि बढ्न सक्छौँ भन्ने खालको मेन्टालिटी थियो। अब फेरि भेरिएन्टले फेरि अब आर्थिक भौतिक नैतिक सबै कुरालाई असर गर्छ कि भन्ने खालको त्यो मानसिकता चाहिँ सबै फेरि परेको छ। सम्भवतः नेपालमा विभिन्न हाम्रा सीमानाकाहरू अलिकति टाइट गऱ्यो भने त्यो भेरिएन्ट आए पनि त्यो भेरिएन्ट फेरि असफल भएर फर्कनेछ भन्ने आशा गरौँ। स्वास्थ्य मापदण्डहरू अप्नाइयो भने सजिलो होला भन्ने हो। यो बिचमा चाहिँ कार्यक्रमहरूमा कतिको निस्कनु भयो? 2 वर्षको बिचमा चाहिँ खासै गरेको छैन रविन्द्रजी मैले कार्यक्रम। यो बिचको पिरियडमा 1-2 प्रोग्रामहरू आउनु अलग कुरा थियो, तर मैले त्यस्तो चाहिँ नि होइन आफ्नो कुराहरू पनि केही कुराहरू नमिल्ने, त्यसले गर्दा गरेको छैन भन्नुपर्छ। यो कोरोनापछि त कार्यक्रम सो गरेकै छैन मैले। ल तपाईँ आफ्नो रुचिले अब केही कुराहरू मेरो रुचि त कार्यक्रम गर्ने छ होइन, तर विभिन्न कुराहरू नमिल्ने, त्यसले गर्दाखेरि अलिकति रेकर्डिङ चाहिँ जारी छ। रेकर्डिङ त मेरो जारी छ। म रेकर्डिङले नै मलाई चाहिँ नि भनौँ न सर्भाइभ गर्नु एकदमै हो सजिलो भएको छ। मलाई रेकर्डिङले धेरै सजिलो बनाइरहेछ। मैले गाइरहेको छु गीतहरू, थोरै धेरै आर्थिक लाभ त्यहीँबाट भइरहेछ। पछिल्लो समय जलजला राम्रै हजुर हो। पछिल्लो समयमा हाम्रो बसन्तजीको सङ्गीत, प्रहलाद सुवेदीजीको शब्दमा रहेको गीत मैले जलजला गाएँ होइन, त्यो राम्रो सबैले मन पराइदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बसन्तजीसँग तपाईँको कम्बिनेसन एकदमै म्युजिकमा राम्रो बन्दै गएको छ भन्दा पनि बनिरहेछ भनौँ न। अहिले तत्काल नयाँ सुरु भएको पनि होइन, वर्षौँदेखि। हिजोबाट हजुर हो, राम्रो छ हाम्रो।
अब हिजो स्टार्टिङ कालदेखि नै हामीले वसन्तजी म प्रहलाद सुवेदीजी होइन हामी जोडिएर काम गरेको एउटा टिम वसन्त थापा हजुर फुल नाम पनि भनौँ वसन्त थापा होइन लगभग कुलेन्द्र आइसकेपछि वसन्त बुझ्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले पनि प्रहलादजीलाई पनि बुझिहाल्नुहुन्छ हाम्रो एउटा टिम थियो होइन हामी त्यसरी काम गरेर आजसम्मको यात्रामा हामी बिचमा कतै असफल भए पनि कहिले सफल कहिले असफल हुँदै हुँदै यहाँसम्मको यात्रा गरिरहेछौँ। गीत त धेरै नै गाउनुहुन्छ तपाईँ, दैनिक जसो गीत गाउनुहुन्छ, तर कुनै कुनै गीतहरूले चाहिँ अब मिलियन, अब 75 मिलियन भ्युज पुग्ने होइन, भनेको अब यसको पनि 10 मिलियन पुग्न खोज्दैछ जलजला। हजुर हो। कुनै कुनै गीतमा धेरै भ्युज, कुनैमा थोरै भ्युज, तर गाउने व्यक्ति उही चाहिँ यो कसरी हुन्छ यस्तो? यो यस्तो हुन्छ सिर्जना गर्ने मान्छेले पनि नराम्रो गर्छु त कसैले भन्दैन, गाउने मान्छेलाई थाहा हुन्छ त्यस्तो ठ्याक्कै अलिकति केही कुराहरू त थाहा हुनसक्छ। अब यो काम गरेको अनुभवै 15-20 वर्ष हुन लागिसक्यो होइन। यतिको गीत एउटा कुरा के पनि हुन रहेछ भने गीत सङ्गीत भनेको तपाईँलाई मन परेको कुरा मलाई पनि मन पर्न सक्छ क्या। सङ्गीतमा चाहिँ सङ्गीत त्यस्तो कुरा जस्तो तपाईँ आखिर तपाईँको नि त दिलै त हो नि। भलै कोही कडा स्वभावको हुनसक्छ, कोही नरम स्वभावको हुनसक्छ, दिल त दिल हो नि। गीतले छोएपछि तपाईँलाई छोयो भने मलाई पनि छुन सक्छ। अब सङ्गीतलाई हेर्ने मेरो आफ्नो भ्यू के मैले चाहिँ तपाईँलाई मन पऱ्यो भने मलाई पनि पर्न सक्छ यो गीत, किन भन्दा त्यहाँ चाहिँ केही कुराहरू रहेका छन् भन्ने कुरा जानिन्छ। अब गाउने क्रममा आफूलाई कटक्क दिललाई चाहिँ मजासँग छोयो भने डेफिनेटली तपाईँलाई पनि छुन सक्छ। हो त्यो चाहिँ तपाईँलाई पनि छुन सक्छ भन्ने चाहिँ एक किसिमको आशय हुनसक्छ। सालको बाद त तपाईँहरू थुप्रै करोडले हेरे। हजुर 7.5 करोड लगभग अराउन्ड 7.5 करोड। हजुर त्यति दर्शकहरू पाएको गीत तपाईँहरूले रेकर्ड गर्दाखेरि चाहिँ कतिले हेर्छन् जस्तो लागेको थियो? त्यो मेरो ठ्याक्कै मेरो पोइन्ट अफ भ्यूबाट कस्तो छ भने त्यो सालको बातलाई नि यति धेरै अब होइन मिलियन भ्युज पाउला भन्ने त मैले सोचिनँ। एउटा कर्म हो, गर्दै जाँदाखेरि आज चाहिँ सफल भयो, त्यो आफ्नो बाटो भयो। तर मैले चाहिँ 2-4 मिलियन भए पनि सालको बाद गइदिएदेखि होइन हुन्थ्यो भन्ने मेरो आफ्नो। त्यतिखेर त कुनै पनि नेपाली लोकदोहोरी गीतले करोड भ्युज पाएको थिएन। एउटा गीत थियो वसन्त थापाजीकै सङ्गीतमा उही खोलीमा पानी, भर्खरै पुग्दै थियो त्यो ट्रेन चाहिँ भर्खरै स्टार्ट भएको थियो, भर्खरै पुग्दै थियो त्यो त्यहाँ पुगेको थियो। तर अनि सालको बाद त्यस पछाडि 1 हप्तासम्म त हाम्रो खासै त्यो पहिलाका गीतहरू जस्तो रेसियोमा हुन्छ त्यसरी नै आफ्नै खालको त्यही रेसियोमा बस्यो। त्यस पछाडि 81 चाहिँ नि बढ्दै गयो क्या रेसियो जताततैबाट होइन। पत्रकार साथीहरूले पनि धेरै सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूले धेरै, इलेक्ट्रिक पेपर मिडिया होइन सबैबाट चाहिँ एक किसिमको सपोर्ट, धेरै ठुलो सपोर्ट भयो कि। त्यसको कारणले पनि होला सबैको मनमा, सबैको दिमागमा, सबैको कानमा पुग्न सजिलो भयो। अनि अब बिस्तारै मैले सोचेको भन्दा त त्यसको त अब कता पुग्यो। गीत रेकर्ड गर्दाखेरि प्रायः अहिले जस्तो हेरौँ न, गीत कतिपय फिल्मकै गीतको कुरा गर्ने हो भने पनि एउटा आइटम भनेर छुट्टै हालिन्छ, त्यो बढी चलाउनका लागि, अथवा विवाह अथवा अरू कुनै पार्टी अथवा अरू कुनै समारोहका लागि गीत छुट्टै खालको प्रकृतिको बनाइन्छ होइन। तर तपाईँहरूको गीत त दोहोरी गीत थियो। दोहोरी हो हाम्रो त्यो आइटम पनि होइन, पार्टी सङ्ग पनि होइन होइन, सबै ठाउँमा त्यो सुइटेबल हुन सक्यो। यसका कस्तो कुन फ्याक्टरले काम गर्यो भन्ने लाग्छ तपाईँहरूलाई? त्यो सृजना त्यस्तो बेटर हुने कुरामा गायकी अथवा कम्पोजिसन? होइन, गायकी त विष्णु माझीको गायकी अब्बल गायकी हो। म त्यसको केटाको पार्ट चाहिँ मैले सम्हालेँ पनि मेरो सबैभन्दा कमजोर म सालको बादमा के लाग्छ भने मेरै गायकी हो जस्तो लाग्छ मलाई। सबै कुरा अब्बल छ त्यसमा, सबै कुरा। विष्णु माझीको गायकीको कुरै नगरौँ, उहाँलाई चाहिँ होइन अब उहाँको बारेमा कुरै गर्नु परेन। वसन्तीजीको सङ्गीतको त्यो लेभल छ एउटा होइन। उहाँले नेपाली चाहिँ नि पनलाई टपक्क टिपेर ल्याउन सक्ने सामर्थ्य उहाँको चाहिँ त्यो भाकामा चाहिँ नि आउने चाहिँ त्यो उहाँको खुबी त्यो डेफिनेटली चाहिँ फराकिलो थियो। त्यो पनि मलाई विश्वास थियो। अब नवराज पन्तजी हुनुहुन्छ यो अमेरिकामा, उहाँले चाहिँ लेखेका शब्दहरूप्रति पनि पूर्ण विश्वास थियो कि यो शब्दहरू मन पराउनुहुन्छ। त मैले भनिहालेँ आशिष अविरलजीले त्यो एरेन्जमेन्टको पाटो पनि एकदमै फरक शैलीबाट गर्नुभएको थियो सालको बातलाई। त्यसमा पनि दुईमत थिएन। शिव विगजीले उत्कृष्ट चाहिँ डाइरेक्सन गरिदिनु भयो, त्यसमा पनि दुईमत भएन। मरिस्काजीको कुरा नगरौँ, उहाँ चाहिँ त्यति सुन्दरी, मलाई अर्को हुन त आफ्नो गीत भएर होला त्यो अरू गीतमै मैले देखिरहेको छैन, त्यति चाहिँ सुन्दरी देखिनु भएको छ, राम्रो देखिनु भनेपछि कमजोर केही थियो भने मै कुलेन्द्र विश्वकर्माको स्वर हो कमजोर। तर पनि सबैले श्रोताले त्यो मान्नु भएन। सबैले श्रोताले मलाई चाहिँ मन पराइदिनु मेरो स्वरलाई पनि।
त्यसपछि मैले तपाईँ त्यसबाट मात्रै आउनुभएको व्यक्ति होइन नि त, त्यसैले त्यसमा मेरो स्वर कमजोर थियो भन्नु त मलाई लाग्यो अरू मैले भन्नु लाग्यो मेरो अरू कुराहरू सालको पातमा अब्बल थियो भन्ने कुरा त्यति बेलै साबित भइसकेको थियो। त्यो एरेन्जमेन्टदेखि लिएर होइन त्यसमा सबै पक्ष अब्बल थियो किन भन्दा काम गर्दै मैले अघि पनि भने तपाईँलाई अनुभवले केही यो अब्बल भएको चाहिँ तपाईँले अहिले त्यसको मार्केटमा आइसकेपछि अथवा युट्युबमा भ्युज बढेपछि थाहा भयो कि काम गर्दा सबै पक्ष अब्बल छ भन्ने कुरा थाहा भयो? काम गर्दा थाहा हुन्छ तपाईँको आफ्नो सेक्टर। अनि हामी कतिपय गीतहरूमा चाहिँ लगानी डुबाउँछौँ नि, ओहो त्यो यसमा यो अब्बल छैन भन्ने कुरा पहिला जानकारी पाएपछि त्यसलाई करेक्सन सुरुमा गर्न सकिँदैन कि? सकिन्छ नि, अरू केही अप्ठ्याराहरू हुन्छन् कि पैसाकै समस्या हुन्छ कि? हो नि, हो। पैसाले मात्रै गीत राम्रो बन्छ भन्ने त भ्रम हो। पैसाले गीत राम्रो बन्छ भन्ने लाग्दैन, तर राम्रो गीतलाई पैसाले धेरै ठुलो सपोर्ट गरेर त्यो ठाउँसम्म पुर्याउन सक्छ, त्यो एउटा बाटो भयो। तर पैसा नै पेलेर पैसाले नै चाहिँ नि गीत किन्छु भनेर त्यो राम्रो गीत पाइन्छ भन्ने चाहिँ मलाई लाग्दैन। सिर्जना गर्ने सर्जकहरूले कुन मुडमा कसरी चाहिँ त्यो एउटा त्यो सिर्जना जन्मन पनि त एउटा शुभ दिन चाहिन्छ, राम्रो घडी चाहिन्छ। सर्जकहरूले जन्म संयोग चाहिँ राम्रो सबैभन्दा सर्जकलाई सबै कुराको चाहिँ नि एकदम उत्कृष्ट संयोग शुभ संयोग पऱ्यो भने राम्रो सिर्जना जन्मिन्छ भन्ने मलाई लाग्छ। अब त्यसैको चाहिँ नि संयोग हुनसक्छ सालको बाद। आशिषजीलाई पनि शुभ रह्यो, शिव विकेजीलाई पनि शुभ रह्यो, बसन्तीजीलाई सबैको मेहनतले त्यसरी सिर्जनालाई त्यसैले मलाई लाग्छ सिर्जना अब राम्रो गर्छु भन्दा पनि भन्नुभन्दा पनि कसरी कहाँनिर कुन बेला जन्मिन्छ भन्ने खालको थाहा हुन्न। हामी एउटा गीतमा मात्रै केन्द्रित भयौँ। कुलेन्द्र विश्वकर्माको सुरुवाती गीत त्यो होइन, त्यो कुलेन्द्र विश्वकर्मा हिट भइसकेपछिको गीत हो त्यो होइन। त्योभन्दा अगाडि थुप्रै गीतहरू थिए, जिमलवाको आँगनीमा भनेर अत्यधिक मन पराएको थुप्रै गीतहरू मन पराइए मध्ये जुनै ठाउँको पूर्व पश्चिम सबै ठाउँको व्यक्तिले श्रोताहरूले मन पराउने सम्झने गीत चाहिँ जिमलवाको आँगनीमा पनि हो। हो, डेफिनेटली हो। त्यो बाहेकका अरू थुप्रै गीतहरू तपाईँ आधुनिक पपसम्म पुग्नु? म त्यहाँ त पुगेको छैन। आधुनिक चाहिँ गाउनु? आधुनिक अलिअलि त्यो फ्लेभर लोक फ्लेभरका गीतहरू चाहिँ म गाउन सक्छु भन्ने मलाई लाग्छ, त्यो विश्वास चाहिँ छ। गाइराख्नु भएको छ? सामान्य त्यस्ता अहिलेको ट्रेनै त्यस्तो प्रकृतिको आइसकेको छ, त्यसले गर्दा त्यो दैनिकै जस्तो अब भोकल पर्दाखेरि अब यस्तो धेरै गीतहरू पनि गाउनु भएको छ। कुनै गीत भयानकै चल्छन्, राम्रोसँग चल्छन्, कुनै गीत चाहिँ फ्लप नै हुन्छन्। दिनमा 5-7वटा गीत त निस्कन्छन् होला हाम्रोमा, हाम्रो अझै बढी होला, अझै बढी निस्कन्छन् भने हाम्रो लोकगीत हिट हुने गीतको सङ्ख्या चाहिँ एकदमै कम हुन्छ। अब 5-7वटा गीत बजारमा आज आयो भने आज ती कुनै पनि त्यो मध्ये कुनै पनि गीत महिनामा कतिवटा गीत जति हुन्छ राइज? अब इन्ट्रेस्ट हाम्रो लोकगीतको यसो अनुमान त होला 200-150 गीत त त्यो मध्ये महिनामा एउटा गीत चल्न त गाह्रो छ नि। कहाँ गाह्रो छ नि, वर्षमा 12वटा गीत चल्न जस्तै तपाईँको यो दसैँभन्दा पहिला धेरै गीत चलेको हामीले सुनेनौँ नि, सुनेनौँ नि। दसैँको सिजनमा मान्छेले यो बेटर होला भनेर टक कलाकारहरू त्यसरी राखेको एकैचोटि आए। अब फेरि उत्पातै मचाउने गीत अहिलेको यो सिजनमा छैन, 2-4 महिना भयो नि त। भनेपछि अब कहिले फेरि त्यो संयोग मिल्छ, त्यसरी चाहिँ आउँछन्। अब जस्तै महिनैमा हिटै हुने हो भने त नयाँ टेस्ट पाइन्थ्यो, इन्डस्ट्रीले नयाँ राम्रा कलाकारहरू पाउन सक्थ्यो फेरि भने। तर कोसिस गरिरहेको बेला हुन्छ, कहिले चाहिँ त्यहाँ ठ्याक्क चाहिँ के भन्छ अब त्यो कहिलेकाहीँ जस्तो अब हाम्रोमा त युट्युब हेर्ने हो, गीत कसको कति छ अथवा कसको कति हिट भइरहेछ, कति भ्युज पाइरहेछ, कति नयाँ गीत आइरहेछ, यो भनेर त युट्युबमै हेर्ने हो अहिले त खास गरी। केही समय चाहिँ 4-5वटा गीत नै युट्युबको ट्रेन्डिङमा देखिन्छ, नेपाली नयाँ गीतहरू। कुनै समय चाहिँ त्यहाँ कुनै पनि नयाँ गीत देखिँदैन, अरू कुराहरूले चाहिँ त्यो स्पेस खाइरहेको हुन्छ। त्यो पनि गीत चल्नको लागि चाहिँ एउटा कुनै छुट्टै समय, मौसम अथवा सिजन त्यस्तो पनि चाहिँदो रहेछ भन्ने फिल गर्नुभएको छ? सिजनले पनि के असर गर्छ तपाईँको? अब बर्खामा ठ्याक्कै गीत चल्दैन, त्यो सिजन मान्छेहरू अलिकति काम गर्ने समय हुन्छ, खेतीपातीको समय। अब चाहिँ चाडबाड सुरु भयो भने एउटा रमाइलो त्यो किसिमको एउटा सृजनात्मक समय आउँछ नि, त्यसमा सिङ्गरहरूले अब रचनाकार गर्नेले अब सङ्गीत गर्नेले लय बनाउनेहरूले पनि त्यो किसिमले सिर्जना गर्नुहुने रहेछ कि यो समयको ठुलो प्रभाव पर्छ सर। यो सिर्जना गर्ने र गीत सङ्गीतलाई समयले धेरै ठुलो प्रभाव पार्छ। त्यो सिर्जना उत्पादन गर्नको लागि, सिर्जना जन्माउनको लागि समयको धेरै ठुलो भूमिका हुन्छ। समय सिजनमा चाहिँ सिजनको समयको त्यो चाहिँ अलिक एडभान्टेज, एउटा सिजनको एडभान्टेज। जस्तै पानी बेसरी पर्यो, अब एउटा राम्रो सिर्जना गर्ने मान्छेको दिमागमा के चल्न सक्छ नि त, त्यो सृजना गर्ने कुरा। अनि बजारमा पठाउने कुरामा पनि अब मौसम अनुसार अथवा हिउँदको मौसममा जस्तै हामीले सेलिब्रेसन गर्छौँ नि चाडबाडहरू,
त्यो सिजनमा धेरै गीतहरू बजार आउँछन् नि। त्यो सिजन सबै रमाइलो गर्ने, गाना बजाना गर्ने, खानपान गर्ने त्यस्तो त्यो हुन्छ नि। त्यसरी सिजनको पनि प्रभाव छ, ठुलो प्रभाव छ। गीतलाई सपोर्ट गर्नको लागि सिजनको पनि धेरै ठुलो भूमिका रहन्छ। तपाईँसँग कुरा गर्दाखेरि एउटा गीत सुन्दाखेरि राम्रै हुन्छ कि ओके गाउने मुडमा हुनुहुन्छ? होइन गाइहाल्छु नि। पछिल्लो समयमा हाम्रो जलजला गीत बजारमा आयो र सबैले मन पनि पराइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही गीतबाट बसन्त थापा, प्रहलाद सुवेदीजी र हाम्रो गायिकाजीलाई पनि सम्झँदै एक टुक्का गाइहालौँ होइन। मान्छे म त सोझो र सिम्पला सिम्पला, मन बिगार्ने हो तिम्रै डिम्पला जलजला, छहराले नबोलाउ कलकला, तिर्खाएको मन यतै अल्झला। टिकटकमा बढी गुनगुनाइएको, टिकटक बढी बनेको अन्तरा हो एउटा। हो टिकटकमा असाध्यै मन पराइएको गीत हो यो अन्तरा। यो अन्तरा चाहिँ सबभन्दा बढी जस्तो मैले हेर्दाखेरि हेर्नुहुन्छ त्यो देखेर चाहिँ। अनि जस्तो टिकटकले चाहिँ धेरै नै साथ दिएको छ होइन गीतहरूलाई हिट हुन, अथवा गीतहरू चल्नका लागि हिटै हुने भन्ने शब्द प्रयोग नगर्दाखेरि हाम्रो सपोर्ट गरेको छ गर्न चाहिँ। हामी 14-12 मिनटको 13 मिनटको भिडियो अहिले चाहिँ नि 15 सेकेन्ड 10 सेकेन्डमा आएर अल्झियो क्या। विडम्बना हो नि होइन। अब जस्तै त्यही आधारमा हाम्रो दर्शक श्रोताले हेरिदिनु त हेर्नु भएको छ र त मिलियन मिलियन भएको छ गीतहरू। त्यो त प्रोमोका रूपमा टिकटकलाई प्रयोग बुझौँ न। त्यही त। तर कतिले त अब पछाडिको अन्तरा थाहा नै नहुने, हामीलाई पनि थाहा छैन पछाडि के छ भन्ने कुरो। त्यो मुखडा मात्रै सुन्यो, अब त्यसैबाट टिकटकमा आउँछ त्यही सुन्यो, त्यो दिमागमा बसिरहेको हुन्छ। त्यस पछाडि के हो त भन्ने कुरै थाहा नहुने कि। अनि टिकटकले गर्दाखेरि त्यो जति मेहनत गरेर बनाइएको भिडियो हुन्छ 12-13 मिनट एउटा समयको कुरा त्यो भयो। त्यो बाहेक त्यसमा कस्ता आर्टिस्टहरू राखियो, कति मेहनत गरियो, कुन क्यामेराले खिचियो, त्यसमा ठुलो लगानी भइरहेको हुन्छ नि। त्यो चिज पनि छायामा पर्दै जाने भयो हो। त्यो तिनै कुरा त छायामा परे। जस्तै गीत हिट भयो त्यो आफ्नो पाटो भयो, तर त्यसका कारणले मान्छे युट्युबमा पुग्यो भने त त्यो कुरा पनि राम्रो भयो। फेरि राम्रो भयो। जस्तै हामीले पहिला एनटिभीमा 30 सेकेन्डको 1 मिनटको प्रोमो महँगो रकम तिरेर बजाउने चलन थियो नि त केही समय पहिला। तर अहिले टिकटकले धेरै प्रचार त भएको छ गीतको। धेरै नयाँ जन्मदै गरेका नयाँ कलाकारहरूलाई धेरै ठुलो सपोर्ट भएको छ। तर सबै गीत टिकटकमा गइसक्यो नि त। फेरि त्यहीँनिर भिड भयो अहिले टिकटकमै भिड छ। तर त्यही मात्रै रहिहाल्यो भने भोलिको अवस्था त्यस्तो आइहाल्यो भने 15 मिनटको 10 मिनटको 8 मिनटको भिडियो बनाउनुको अर्थ नरहन सक्छ। कुनै समय सिआरबिटी ट्युन थियो नि हो, त्यसलाई लक्षित गरेर मात्रै गीतहरू बनेको जस्तो पनि सुनिन्छ। पहिला कतिपय गीतहरू लभ सङहरू अब होइन अलिकति ट्रेजेडी सङहरू त्यसरी नै बने। स्थायी चाहिँ टक्क सिआरबिटीको लेन्थ अनुसारको स्थायी बनाउने, त्यसभन्दा पछाडि खासै धेरै मेहनत नगर्ने गीत त बन्थ्यो। त्यो चाहिँ थियो पहिला। अहिले चाहिँ टिकटक टार्गेटेड टिकटक हो। कसरी गाउँदा के गर्दाखेरि टिकटक कुन शब्द राख्दाखेरि टिकटकमा चाहिँ अलि बढी क्यास हुन्छ भन्ने कुरा चाहिँ मात्रै त्यो चाहिँ छ अहिले। त्यो पनि समय जसरी चल्छ हामी पनि त्यसरी चल्न त पर्छ। तर अब त्यसको कालान्तरमा मैले भने जस्तै त्यो सृजना कति बलियो बन्न सक्छ पछिसम्म सक्दैन। त्यो एउटा अन्तरा बलियो हो नि, त्यस पछाडिको अन्तरा कमजोर भयो भने मजा आएन होइन। 5 वर्षपछि त्यो प्रविधि बदलियो भने पनि गीत प्रविधि त बदलिन्छ नि। हामीले टिकटक आउँछ भनेको थियौँ त थिएन होइन। हिजो सिआरबिटी पिआरबिटी त चाहिँ नि ब्याकटोन बज्ने त्यो आउँछ पनि त हामीले सोचे। अडियो नै हो सर्वसर्वै भनेर हामी अडियोमा चाहिँ अडियोमा गीत गाएको मान्छे हो नि त हामी होइन। भिडियोमा पनि फोकस गरिएन। भिडियो कहाँ गरियो त? भिडियो पनि त भर्खर हामी इन्डस्ट्रीमा आउँदा त भिडियो लगभग त्यति प्रपरली भिडियोहरू भइसक्ने अवस्था पनि थिएन। अडियो बनाउनु पठाउने बिक्री भए हुन्छ भन्ने एउटा एल्बमभित्रका 3-4वटा गीतमध्ये एउटाको चाहिँ भिडियो बनाइहालौँ, बाँकीको चाहिँ भिडियोको मतलबै हुँदैन थियो। र पनि त्यसरी हामी चाहिँ अडियो देखेर आएको मान्छे। अब त्यो हिजो पिआरबिटी सिआरबिटीमा थाहा पैसाहरू कमायो नि त सर्जकहरूले, मतलब कलाकारहरूले। त्यो पनि एउटा राम्रो ट्रेन्ड त्यसमार्फत कमाइयो, कसैले कमायो होइन। जे होस् जसले कमायो हाम्रो इन्डस्ट्रीले कमायो होइन। त्यस पछाडि यो अब टिकटक आउला भन्ने हामीले सोचेकै होइन। टिकटक आइदियो। सालको पातलाई भाइरल बनाउनुमा टिकटकको पनि ठुलो भूमिका छ। अघि तपाईँले सुरु गर्न थाल्नुभएको थियो नि कुरा भनेको जस्तै हप्ता दिनसम्म त यो गीतले खासै त्यस्तो गति लिन सकेन। त्यस पछाडि टिकटकतिर पनि भाइरल होइन, जताततै भाइरल। त्यो एउटा राम्रो कुरा पनि हो।
अनि अब भनेपछि अबको प्रविधि 2-4 वर्षमा फेरि अर्को केही प्रविधि आउन सक्छ, हामी त्यसमा पनि एक्जस्ट भएर जान सक्नुपर्छ। सृजनालाई यो प्रविधिले मार्यो नै भन्ने त छैन त्यस्तो त भन्न खोजेको होइन, तर मैले भन्न तर सृजना चाहिँ त्यसमा मात्रै केन्द्रित त्यति मात्रै भयो भने 10 मिनेटको 15 मिनेटको भिडियो बनाउनुको अर्थ नरहन सक्छ भन्ने। मेहनतै गरिँदैन कि भन्ने पनि भोलि हो नि त, त्यति मात्रै हो भने त त्यति मात्रै मान्छेले त्यति गर्ने भयो नि त फेरि। तर पछाडि 8-10 मिनेटको भिडियोमा लोकेसन चाहिँ नि राम्रो खोजेर विभिन्न खालका चाहिँ नि होइन सजावट गरेर गर्नुको अर्थ रहेन भने मजा आउँदैन। त्यसैले यो प्रविधि जसरी आउँछ, हामी प्रविधिसँग त जसरी आउँछ त्यसरी हामी उसँग चिरपरिचित भएर जानै पर्छ भन्ने मलाई लाग्छ। जस्तो अब यत्रो धेरै खर्च गरेर गीतहरू निर्माण गरिन्छ, त्यो टिकटकमा पनि जाओस् भन्ने हुन्छ, सामाजिक सञ्जालहरूमा पनि सेयर भयोस् होइन, अनि युट्युब त त्यसको प्लेटफर्म छँदैछ जहाँबाट चाहिँ मूल रूपमा अहिले कलाकारहरूको रूपमा चाहिँ स्रोतका रूपमा चाहिँ युट्युब नै देखिरहेछ। नर्मल्ली गीत बजारमा पठाइसकेपछि राम्रो मेहनत गरेको व्यक्तिले चाहिँ त्यसको रिटर्न पाउन कतिको गाह्रो छ? अब नेपालको कन्डिसनमा त गाह्रै छ सर। बिस्तारै रिटर्नै नभएका त होइनन्, गीतहरू नभइकन मान्छे कमाइरहेका पनि छन् नि, बेसरी कमाइरहेको अवस्था नि छ नि। धेरै गीतहरूले राम्रो पैसा, धेरै मध्ये केही गीतको मात्रै रिटर्न राम्रो हो। यहाँ हजार फाइदामै जाने त अझै फाइदामै सबै जानियो भने त्यो पनि राम्रो बाटो हुन्थ्यो, पाटो हुन्थ्यो, जान पाए हुन्थ्यो। तर जाने चाहिँ कम छ, एकदमै कम छन्। तर पनि जतिलाई फाइदा भइरहेछ, यो नेपाललाई दिने रकम मैले बुझेअनुसार, मैले अरूले विज्ञहरूले भनेअनुसार एकदम न्यून रकम नेपाललाई युट्युबले चाहिँ नि दिँदो रहेछ, रिकग्नाइज नभएको जस्तो भन्ने सुनिन्छ। एकदमै अनि तपाईँको चाहिँ त्यही इन्डियामा चाहिँ नि होइन, अब गुगलले पैसा दिने पैसा र यहाँको पैसामा धेरै आकाश जमिनको फरक छ। त्यसले गर्दा पनि र पनि चलेका गीतहरूले कमाएको आर्थिक लाभ चाहिँ राम्रो छ। त्यो एउटा हिम्मत पनि हो, नभएपछि लगानी त कहाँबाट गर्नु, लगानी गर्नलाई पनि त कहीँ न कहीँबाट त्यसको रिटर्न आइरहेछ भन्ने त हुनु पर्यो। अनि अब अहिले चाहिँ लाइभ दोहोरीहरू बढी देखिन्छ युट्युबमा। लाइभ दोहोरी भनेको अब जस्तो तपाईँहरूले एउटा गीत गर्नुभयो, त्यो गीतमा चाहिँ विभिन्न दोहोरी साँझ भनौँ कि के भनौँ, अब त्यो दिउँसै हुने भएको भएर लाइभ दोहोरी भयो, साँझा गरेर दोहोरी साँझै हुन्थ्यो कि होइन। युट्युब लाइभमा चाहिँ दोहोरी धेरै चलिरहेछन्, त्यसले चाहिँ तपाईँहरूलाई आउँछ रोयल्टी? खोइ सर, अब त्यो ठ्याक्कै अहिलेसम्म रोयल्टी भनेर मैले बुझेको, क्यासेट बेचेर रोयल्टी खाने गरे बानी थियो, त्यो चाहिँ त्यो त आउँथ्यो नि, क्यासेट बेच्दा त आउँथ्यो नि रोयल्टी। त्यो बेलाको आर्थिक लाभ चाहिँ अब 1.5 लाख 2 लाख क्यासेट बित्दा पनि राम्रो पैसा आउँथ्यो कि, पक्कै 8-10 रुपियाँ पर क्यासेट आउँथ्यो नि। अब त्यो तपाईँलाई पनि थाहा छ, किनकि यो सङ्गीतलाई राम्रोसँग बुझ्नु भएको छ होइन। त्यसले गर्दा अहिलेको अब रोयल्टी भनेर मैले अहिलेसम्म त्यसरी बुझेको घटना छैन भन्ने नै हुन्छ। तर धेरै कलाकारहरूको गीत त गाइन्छ, तर कतिपय गुनासो गरेर पनि सुन्छु म, त्यही भएर तपाईँको गुनासो सुनेको थिएन के छ? होइन छ गुनासो भनौँ कि यसलाई के भनौँ, अब मैले पाएको छैन। मैले एकचोटि प्रस्तुता समाजले पर्फर्मेन्स सोसाइटीले दिएको थियो मलाई, त्यो त उसले ती साँझहरूबाट कलेक्सन गर्दैन, गर्छ र त्यो साँझबाट कलेक्सन गर्ने रकम त्यो होइन, त्यो चाहिँ यता गीतबाट, त्यो खास दोहोरी साँझबाट तपाईँले भनेको छ। हाम्रो गीतहरू, हाम्रो सिर्जना, हामीले गाएका गीतहरू, जस्तै मैले गाएको भाका कतै प्रयोग भयो भने गायकले पाउने र रचनाकारले पाउने, अथवा चाहिँ नि ट्युनर जो भाका बनाए उसले पाउने, त्यो चाहिँ व्यवस्था हुनुपर्ने हो, भएको पनि छ, कता कता सुनिन्छ, तर पाइया चाहिँ छैन। अहिले त अब दोहोरी भनेको यस्ता दोहोरीहरूले चाहिँ राम्रो भ्युज पाइरहेको, राम्रो पैसा कमाइरहेको भन्ने चर्चाहरू चाहिँ धेरै सुनिन्छन्। जे भए पनि हुन त गीत सङ्गीतकै लागि हेर्ने हो दर्शकहरूले, तर कहिलेकाहीँ यस्ता इस्युहरू चाहिँ होइन। यिनले गर्दा एउटा कलाकार बाँच्न सहज भयो भने नै त सिर्जना गरेर गाउने हो होइन। आर्थिक पाटो जोडिन्छ नि, यसमा आर्थिक पाटो जोडिन्छ। अब सबै कुराहरू चलाउनुपर्छ, अब जीवन सर्भाइभ बनाउनै पर्छ होइन। त्यसले गर्दा आर्थिक त मेजर पाटोमा रहन्छ नै, आर्थिक पाटो भनेको मेजर पाटो हो। तर अब एउटा कुरा सृजनात्मक कसैकै सृजना प्रयोग गरे बापत आउने रोयल्टी व्यवस्थापन थोरै भए पनि भइदिने भने एउटा होप चाहिँ आउने थियो। भाका कसैको छ, आवाज कसैको छ, कसैले लेखेको छ, एउटा मापदण्ड बनाएर त्यसरी रोयल्टी पाउने व्यवस्थापन भइदिने भने हामी वर्षौँ भयो, अब हामी चाहिँ खासै अन्त लागिएन होइन। 15-20 वर्ष भइसक्यो यही क्षेत्रप्रतिको मोह, यही क्षेत्र, यिनै हाम्रो दर्शक श्रोताले दिएको मायालाई सर्वै ठानेर हामी लागिरहेछौँ नि त। अझ चाहिँ सजिलो हुन्थ्यो त्यो सिस्टम बस्दिने हो भने भन्ने लाग्छ।
त्यसको नियमन हुने व्यवस्थापन हुने हो भने चाहिँ त्यसबाट केही न केही गायकहरूलाई लाभ हुन्थ्यो। तर त्यसैमा पनि अब कलाकारले नै काम गरिरहेछन् गर्न त अभियसली अहिले पनि होइन। त्यही त। तर त्यसमा चाहिँ अब जो त्यसको सर्जक हो उनीहरू चाहिँ अलिकति छाया परेको जस्तो न्यू अथवा अरू कलाकारहरूले चाहिँ त्यहाँबाट पारिश्रमिक लिएर गाउँछन् होला सायद। त्यो लाइभमा चाहिँ त्यो चाहिँ सिस्टम छ। त्यो युट्युबमा हालिसकेपछि जो चाहिँ युट्युबमा हाल्ने मान्छे हो उसले चाहिँ अब त्यो पैसा आएको चाहिँ आफैलाई अहिले के पनि छ भने पछिल्लो समयमा सृजनात्मक रूपमा आफै सिर्जना गरेर गाइया पनि छ कतिपय ठाउँमा छ। त्यो पनि राम्रो कुरा हो होइन। आफ्नो सिर्जना त प्रयोग गर्न पाइयो। जस्तै मलाई कसैले गाइदिए तपाईँले भन्नुभयो भने मेरो पारिश्रमिक मैले भनेको पारिश्रमिक दिएर गाउन त मजा हो नि। त्यस पछाडि उसले दाबी गर्न नगर्ने भनेको त एउटा कागज बोल्ने कुरा हो। अब मेरो पारिश्रमिक दिन्छु अथवा रोयल्टी खान्छु भन्ने मेरो कुरा हो। फेरि म त पहिला केमा चुकेको छु भन्ने कुरा हुन्छ नि त होइन। त्यसले गर्दा पछिल्लो समयमा आफै सिर्जना गरेर गाइया छन् धेरै गीतहरू लाइभमा युट्युबमा भएका लाइभ दोहोरीहरूमा अहिले पछिल्लो समय हामी देखिरहेछौँ। त्यो एकदम राम्रो। त्यसले चाहिँ जस्तो रेकर्डिङ गर्ने गायकहरूलाई च्यालेन्ज थप्यो कि जस्तो लाग्दैन? होइन च्यालेन्ज त यो पहिलामा सङ्गीतमा च्यालेन्ज जस्तो अब यतातिर कम्पोज गरेपछि त्यसको एरेन्ज गरेर बाजा हालेर फेरि रेकर्डिङमा टेक जानु पाइन्थ्यो नि त। रेकर्ड गर्ने एउटा त्यहाँ छ। अर्कोतिर लाइभमा टक्क भाका बनाउने अनि लाइभ बाजा हालेर अनि गाउन थाल्ने। त्यसले गर्दा च्यालेन्ज गरेको छ। मलाई मात्र होइन त्यसले च्यालेन्ज। त्यही त धेरैलाई गर्यो। म्युजिकमा जसले यसरी रेकर्ड गर्ने स्टुडियोलाई गर्यो होइन। वाद्यवादनहरू जो चाहिँ स्टुडियोकै लागि भनेर बजाउन बस्ने हाम्रा वाद्यवादकहरूलाई च्यालेन्ज भयो। गायकलाई च्यालेन्ज हुन पुग्यो। कम्पोजरलाई एरेन्जरलाई सबैलाई एउटा च्यालेन्ज त भयो। तर पनि केही छैन आफ्नो सिर्जनाहरू प्रयोग गर्न पाइयो। त्यसमा चाहिँ अब हामीले त्यही त मैले भने पहिलामा चुनौती छ कि सङ्गीतमा त हामी रात बिताउँछौँ बिहान उठ्दाखेरि त फेरि आजकै दिनको नयाँ भएर जन्मिनु पऱ्यो कि सिर्जना त अचम्म छैन। मेरो तपाईँको 2 वर्ष 2.5 वर्ष 3 वर्ष भयो होला हाम्रो सालको बाद अब पुरानो भइसकेको छ। मैले भन्ने गर्छु कि उठेपछि हामी बिहान उठेपछि बिल्कुलै नयाँ भएर निस्कनु पऱ्यो कि सङ्गीत त्यस्तो पेसा मतलब त्यस्तो तपाईँसँग तपाईँको तुलना गरिन्छ। तपाईँसँग तपाईँले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था हुन्छ। सालको पातको टपरी हुनेसँग तपाईँले प्रतिस्पर्धा गर्नु छ नि त अझै छ। टिमले प्रतिस्पर्धा गर्नुपर्ने छ। त्यसले गर्दा प्रत्येक दिन नयाँ हुनुपर्ने यो अझै एउटा व्यापारीले बिजनेस गर्छ भने त्यो चाहिँ सुरुमा व्यापारी नयाँ भयो त्यस पछाडि त व्यापारी पुरानो भयो नि त। तर उसको चाहिँ एउटा लेभल बन्दै हामी चाहिँ प्रत्येक दिन उठेपछि नयाँ सृजनात्मक रूपमा नयाँ लिएर आएपछि त नयाँ हुनु पऱ्यो नि त। नयाँ हुनुपर्छ। त्यसले गर्दा सङ्गीत वास्तवमा सङ्गीतमा धेरै रमाइलो पनि छ। सङ्गीतमा जो कलाकारले काम गरिरहेछन् त्यसमा कठिन पनि छ। त्यसपछि सङ्गीतलाई अहिले त हाम्रो दर्शक श्रोताले बेसरी राम्रोसँग सङ्गीतलाई निहालेर पनि हेर्नुहुन्छ होइन। त्यो एकदम खुसीको कुरा हो। अब पहिलाको जस्तो सङ्गीतको बजार त्यति हलुङ गरी पनि लिनुहुन्न। दर्शक श्रोताले कलाकारको मूल्याङ्कन गरिदिनुहुन्छ। कलाकार कुन हो कस्तो हो भन्ने कुरा राम्रोसँग दर्शक श्रोताले बुझिदिनुहुन्छ। त्यो एकदम सराहनीय कुरा हो। एक सालको पात कुरा हामीले धेरै गऱ्यौँ हो सुन्नुपर्छ। सालको पात नौलो पनि भएन। सबैले एकदमै हृदयको गीत हो सबैको होइन। सधैँभरि नौलो अथवा मिठो लाग्छ नि त फेरि हो नि हो मन पराएको गीत त्यस्तै हुँदैछ हो। भएको एउटा जाले रुमाल फुल भरेको छैन। भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरतीमा बैना ए बरै सालको पातको टपरी हुने ए बरै नहुने सालैको तिम्रो माया कति छ कति ए बरै नलाउ पछि हल्लैको। म्युजिक क्षेत्रमा चाहिँ अब छ कम्पिटिसन आफैसँग कम्पिटिसन छ। हरेक दिन नयाँ भएर निस्कनुपर्छ भन्नुभयो तपाईँले। जस्तो नयाँ कलाकारहरू पनि ठुलो सङ्ख्यामा हरेक दिन यो इन्डस्ट्रिजमा भित्रन चाहन्छन्। नेपालको मार्केट कम छ भनिन्छ। पपुलेसनले साथ दिएको छैन भन्छन् म्युजिक क्षेत्रका धेरै व्यक्तिहरू। त्यसैले भ्युज पनि धेरै पाउन गाह्रो छ गीतहरूमा। च्यालेन्जिङ के छन् नयाँका लागि? नयाँ आउनेहरूले यसको उत्तर गम्भीर भयानक तरिकाले दिनुपर्ने। मलाई चाहिँ
हामी बोल्दैछौँ यसरी बोलिरहन्छौँ हाम्रो उत्तर पनि हलुङ्गो हुन्छ। प्रत्येक दिन हामीलाई 15-18 वर्ष बिताएर यहीँ आइरहेका मान्छेलाई हरेक दिन कम्पिटिसन गरेर प्रत्येक दिन प्रत्येक आवर च्यालेन्जिङसँग लड्दै आउनुपर्छ भने भर्खरै आउने नयाँलाई त डेफिनेटली गाह्रो हुन्छ। स्थापित भएकालाई त नयाँसँग लड्ने चुनौती छ, डर छ। दुईटा कुरा छ। अब नयाँलाई त स्थापितसँग लड्नुपर्छ। अब कस्तो छ भने अहिले एउटा कुरा के छ भने नयाँलाई के छ भने अहिले भाइरल हुने त्यो प्रविधिले एउटालाई सजिलैसँग अब भाइरल चाहिँ बनाउन सक्छ। प्रविधिको कारणले जस्तै कसैले केही एक्स्ट्रा केही नयाँ अलिकति गर्यो भने मोबाइलमा एउटाले खिचेर कसैले चाहिँ अपलोड गरिदिनु भयो भने त्यो भाइरल बनिहाल्यो, त्यो कलाकार बनिहाल्यो। तर त्यसको सस्टेनेबल कतिसम्म रहन्छ भन्ने कुरा हो। अनि केही साना भाइ बहिनीहरूलाई पनि यहाँ बजारमा ल्याइयो होइन, भाइरल पनि बन्नुभयो भाइ बहिनीहरू होइन। अब त्यो एक किसिमको दिमागमा के पर्यो भने उनीहरू हाम्रो जीवन यस्तै नै चल्ने रहेछ, हाम्रो जीवन के हो भन्ने खालको कुरा नै नबुझ्ने अवस्थामा पनि त्यो चाहिँ प्रयोग गरियो। सङ्गीत साधना हो भन्ने कुरालाई चाहिँ बढी नबुझेर भन्दा पनि त केही नबुझेकै भाइ बहिनीहरूलाई पनि त प्रयोग गरियो नि त सङ्गीतमा, हो कि होइन भन्नु न। ठिक छ, त्यो त्यसमा आपत्ति त होइन मेरो, तर उनीहरूलाई जीवन के हो भन्ने कुरो पनि थाहा छैन। बिचरा सानो भाइ बहिनीहरू छन्, अनि सङ्गीत के हो भन्ने पनि थाहा छैन। त्यो उनीहरूलाई पनि थाहा छैन मेरो पपुलारिटी के भयो होइन, अझ म कहाँ छु, मेरो भाइरल भनेको के हो भन्ने खालको कुरा पनि थाहा छैन नि त। त्यो दुरुपयोग अब यसलाई कसरी लिने? अब ठ्याक्कै दुरुपयोग भन्यो भने म गलत हुन सक्छु। नयाँ प्रतिभा अब हो, म खराब हुन सक्छु। बाल प्रतिभा अब नामकरण गर्ने त आफ्नो खालको चाहिँ नि कुरा छन्, त्यसको एउटा लिमिटेसन हुनुपर्छ। मैले भन्न खोजेको जस्तै ती अहिलेको प्रविधिले त्यसरी हिट बनाउनलाई, तर सस्टेन कतिसम्म हुन सकिन्छ भन्ने कुरा हो। हामी गएर 15-20 वर्ष बिताएका मान्छेहरू इन्डस्ट्रीमा फेरि त्यही सानो कुरालाई प्रतिस्पर्धा गर्न सक्नुपर्छ कि उनीहरूलाई यो मिडियाले यो चाहिँ नि यो प्रविधिले वात्तै माथि ल्याइदिन्छ। त्यस पछाडि संस्कारको कुरा पनि आउँछ त्यहाँनिर। मैले भाइ बहिनीहरूको मात्रै भनेको छैन, अलि केही उमेरले बुझेर छिप्पिएर आएका साथीहरू पनि जतिखेर पनि आउन सक्ने भए। तर भाइरल भयो भने त तर हामी कस्तो भने रविनजी, हामी चाहिँ एउटा सङ्गीतमा एउटा संस्कार पनि छ, अनुशासन पनि छ होइन। संस्कृतको आफ्नै के अरे सङ्गीतको आफ्नै खालको एउटा के भन्छ त्यहाँको रहन सहन पनि छ कि एकअर्कालाई सम्मान गर्ने हाम्रो भित्र छ नि, राम्रो खालको सम्मान गरेर बोल्ने त्यस्तो खालको हुन्छ। तर पछिल्लो समयमा यो 81 चाहिँ नि टपक्क यहाँ आइपुगेका जो साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो बुझ्नु भएको छैन कि यहाँसम्मको यात्रा हामी पैदल हिँडेर आयौँ अनि उहाँहरू यहाँबाट उडेर ठक्क यहाँ आइपुग्नु भयो। त्यो बिचमा के कति बाधा आए, कति व्यवधान आए होइन, कति खोला आए, कति चाहिँ पहिराहरू आए, त्यो खालको कुरा चाहिँ त्यो बिर्सने त्यो अनुभवै छैन। त्यसमा फेरि गर्नु भएन भन्ने होइन, अनुभवै छैन कि हामी अनुभव बटुलेर आयौँ। काठमाडौँ आउँदाखेरि हामी नाइट बस चढेर आउँदाखेरि कति ठाउँमा चाहिँ नाइट बसले झ्याक्थ्यो भन्ने कुरो हामी फिल गरेर आयौँ नि त। तर अहिले प्लेनमा सट्ट आएर ल्यान्ड गरेपछि त्यो काठमाडौँको यात्राको जुन खाल्टाखुल्टी बाटो घाटो भात यहाँ खुवाउँछ होइन, हामी चाहिँ के भन्छ हाफ प्लेट भात खाने हामी त्यसरी खाएर आएको नि त। हामी त भेज खाने सस्तो पर्छ, हाफ प्लेट भात खाने होइन सस्तो पर्छ, 30 रुपियाँको भात 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँतिर त्यसरी हामीले त्यो अनुभवसँगले लाग्यो। त्यस पछाडि एकअर्कालाई तपाईँलाई मैले सम्मान, तपाईँको अस्तित्व मैले स्वीकार्न सक्छु कि मलाई लाग्छ तपाईँ सङ्घर्ष गरेर आएको मान्छे हो, तपाईँलाई लाग्छ कुलेन्द्र पनि सङ्घर्ष गरेर आएको मान्छे हो, त्यसैले तपाईँले मेरो अस्तित्व स्वीकार्न सक्नुहुन्छ, मैले तपाईँको अस्तित्व स्वीकार्छु। तर कस्तो छ भने पछिल्लो समयमा यसरी स्वाटा उडेर प्लेनमा आएर यहाँ ल्यान्ड गरेपछि त कुलेन्द्रको अस्तित्व थाहा छैन, रविन्द्रको चिन्दैन नि त। त्यो समयले बनाएको कुरा हो, फेरि उनीहरू सङ्घर्ष गरेर आएको भए चिन्थे। धेरै कुराहरू छन् कि त्यसैले प्रविधि अब के भन्ने प्रविधिसँग होइन, प्रविधिले ल्याएको समयले यस्तो बनाइरहेको छ, प्रविधिले ल्याएको कुराहरूलाई हामीले स्वीकार्नुपर्छ। सम्मान मूल्य पछिल्लो समय धेरै घटिरहेछ सर त्यो कुरा। त्यो मैले भन्न खोजेको प्रविधिले ल्याएका कुराहरूलाई हामीले स्वीकार्नुपर्छ। किनकि च्यालेन्जिङ छन्, नयाँ आउनुहुन्छ उहाँहरूलाई स्वागत पनि गर्नैपर्छ, सँगै सहकारी पनि सक्नुपर्छ। प्रविधिसँग आएका हुन् फेरि नयाँ होइन, गीत सङ्गीतमा आउने नयाँ पात्रहरू सबै प्रविधिले ल्याएका पात्रहरू, तिनलाई चाहिँ हामी जसरी हुन्छ मिलेर हामी अगाडि प्रविधि र प्रवृत्ति दुईटैले लिएर आएको हो।
यो दुइटैले ल्याएको कुरा हो। यो नयाँमा चाहिँ त्यस्तो भयो। अनि अब थुप्रै गीतहरू आइरहेका छन् बजारमा, थुप्रै प्रकारका होइन, लोकगीत, आधुनिक गीत, लोकगीतभित्र पनि थुप्रै प्रकार, आधुनिक गीतभित्र पनि थुप्रै प्रकार। तर पछिल्ला केही दिन यता चाहिँ मौलिक गीतहरूको खोजी हुन थालेको हो कि कहीँ कहीँ पुराना भाकाहरू बिचमा चाहिँ एउटा लहर एकदम नयाँ क्रिएट मात्रै गर्ने थियो। अहिले केही गीतहरू सुनिन्छन् अलिकति पुराना कुराहरू खोज्न थालेको जस्तो, संस्कृति आफ्नो ठाउँको होइन त्यो मौलिकता खोज्न थालेको जस्तो पनि सुनिन्छ कतिपय गीतमा। नयाँ ठ्याक्कै क्रिएट गरेर गाउने नयाँ गीत र खोजेर गाउने नयाँ गीतमा चाहिँ तपाईँले फरक के पाउनुहुन्छ? जस्तो तपाईँले गाएको सालको पाता चाहिँ क्रिएटै गरेको भन्न मिल्ला, जिमल बाको आँगनीमा भन्ने मौलिक भन्न मिल्छ मौलिक गीत हो भनेपछि गाउँदाखेरिको वेट होइन त्यसको तौल भनौँ न, कस्तो गीतहरूमा चाहिँ बढी रुचि राख्नुहुन्छ तपाईँ? होइन यस्तो छ, फरक के लाग्छ? के प्रभावित चाहिँ हामी हिजोको सङ्गीतबाटै भएको लोकगीतमा होइन। हिजो हाम्रा आदरणीय अग्रज स्रष्टाहरूले गाएका लोकगीतहरूबाटै हामी प्रेरित हुँदै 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 यहाँसम्म आउने। हेर्नुहोस् ठ्याक्कै हामी नयाँ बाटो लिएर खोला पनि कहिलेकाहीँ उर्लँदा त्यही वेमा उर्लने हो कि, आयो भने अर्को बाटो परिवर्तन गरेर जान त सक्दैन नि त। कहिलेकाहीँ त्यो के भन्छ अब कहिलेकाहीँ किनार भत्काउँछ होइन त्यो कहिलेकाहीँ हुने कुरा, नत्र आफ्नो वेमै बग्ने हो। हामी त्यही वेमा छौँ जो हामीले अग्रजहरूले बनाउनु भएको छ। अब मलाई लाग्छ जस्तो आधुनिक गीततिर अलिकति पप गीतहरूमा चाहिँ लोक पप टाइपको गीतहरूमा गीतहरू चाहिँ नयाँ हुन्छ, त्यसमा प्रयोग गरेको इन्स्ट्रुमेन्टलहरू नयाँ हुन्छ, भाका चाहिँ रेलीमै समेत जोडिन्छ। जस्तो रेलीमै भन्ने गीत भर्खरै पनि आयो होइन, भर्सन चाहिँ पप भर्सन टाइप हो। त्यसमा अब त्यो शब्दमा मौलिकतातिर फर्किन थाल्यो हो कि? तपाईँले भनेको यो कुरा बडो गम्भीर छ हेर्नुहोस् होइन। अब पछिल्लो समयमा केही साथीहरूले इन्सपायर भएर पनि हो कि होइन, अब के भयो, अब तपाईँले बनाएको गीतमा मलाई बेसरी मन पर्यो हो कि, अनि त्यसैमा रहँदा रहँदै अब त्यसैको फ्लेभर तपाईँ बेसरी मन पर्यो भने तपाईँले लगाएको कपडाहरू, तपाईँले लगाएको जुत्ताहरू मलाई लाउनु मन लाग्छ नि त। त्यो हुनसक्छ कहिलेकाहीँ, तर सकेसम्म मैले लगाउने कपडा मैले लगाएको हुनु पऱ्यो कि, म चाहिँ त्यही मान्यता राख्छु होइन। अब तपाईँले लगाएपछि तपाईँले लगाइसक्नु भएको छ त होइन, तर त्यसैमा पनि केही थोरै केही नयाँ भेरिएसन ल्याउन सकियो भने सबैलाई थाहा हुन सक्दैन होइन। जस्तो हाम्रो मौलिक गीतहरू खोज्दाखेरि चाहिँ मौलिक गीतहरूको कुराहरू अहिले पछिल्लो समय तपाईँकै जोडी के अरे बसन्तजी उहाँले धेरै मौलिक गीतहरू गर्नुहुन्छ। तपाईँले पनि थुप्रै गीत गाउनु भएको छ? मैले थुप्रै मौलिक गीतहरू गाएको छु होइन। मौलिक गीत उहाँसँगै छुट्टै पनि गाएको छु। शिव हमाल, कस्तु पन्त होइन, एकनारायण भण्डारीदेखि लिएर धेरै सर्जकहरूसँग मैले काम गरेको छु नि त, मौलिक कामहरू गरेको छु। अब त्यही मौलिकभित्र नै रहेर काम सधैँभरि गर्न सकिन्छ भन्ने होइन, कहिलेकाहीँ फड्को मार्न त फ्लेभर चाहिँ मौलिक लिएर आउने हो। फ्लेभर त्यही त सालकोपातको फ्लेभर मौलिक हो नि त होइन। तर चाहिँ अब आधुनिक सुन्ने, पप सुन्ने, डिस्को डान्स जता पनि बज्यो नि त सालकोपात होइन। भनेपछि केही चेन्ज चाहिँ चाहिन्छ, तर हामीले त्यो धार चाहिँ छोडेर ठ्याक्कै फरकै खोलाले बाटो नै भत्काएर अर्कोतिर लाग्यो भने पनि खेतबारी मास्दै हिँड्ने हो, त्यो गतिलो काम चाहिँ गर्दैन। तर धार चाहिँ त्यही नै हुनुपर्छ भन्ने हो। हिजो झलकमान गन्धर्व होइन, लोकबहादुर छेत्री दाईहरू उहाँहरूले गरेकै धारबाट भनौँ न, अझ अग्रज धेरै स्रष्टाहरू उहाँहरूले गरेको धारबाट त हिँडिरहेछन् सङ्गीत। तर अब उहाँहरूले पनि कतैबाट आफ्नो संस्कृति संस्कारबाट खोजेर ल्याउनु भएको छ, मौलिक भाकाहरू ल्याउनु भएको थियो होइन। हाम्रो पनि त्यस्तै छ। अहिले नयाँ सिर्जना गर्ने साथीहरूका गीतहरू पनि चलेका छन् बजारमा। नयाँ खोज्ने, नयाँ भाकाहरू खोज्ने एउटा बाटो छ। के भन्छ यो कल्चरलाई बचाइरहनको लागि टिपिकल गीतहरू बनाउने बाटो पनि इन्स्ट्रुमेन्टल लिएर आउने टिपिकल बाजाहरू बढी हो नि। अहिले टिपिकल बाजाहरूको प्रयोग पनि छ, टिपिकल गीतको प्रयोग पनि अहिले बढी भइरहेको छ। त खुसी कुनै समय दोहोरीमा पनि त्यस्तो कुरा सुनिन्थ्यो, जस्तो गीत खोज्ने कि सृजना गर्ने। जस्तो लोकगीत भनेको त अझ खोज्ने हो, लोकले गाइरहेको गीतलाई लिएर आउँ त्यो नै लोकगीत हुन्छ भन्ने पनि कतिपयको आवाज पनि सुन्यो, कतिपयले त्यसलाई अलिकति मोडिफाइड गर्दै रहेको पनि देखियो। भनेपछि अब भाका चाहिँ हाम्रो मौलिकता चाहिँ बिर्सन भएन, बेस त त्यही नै रहन्छ जस्तो लाग्छ कि मलाई। त्यही बेसमा मौलिकमा रहेनौँ भने हामी हो नि त, बेस त त्यो हो नि त। बेस त हिजो अग्रजले बनाएको बेस छ
रतौलीको बेस हो भने एउटा किसिमको बेस त रतौलीको छँदैछ नि त। भजन चुड्काको बेस हो भने त एउटा त भजन चुड्काको बेस त छन् नि, त्यही बेसमा रहेर अनि विभिन्न खालका चाहिँ नि क्रिया प्रतिक्रियाहरू त्यही बेसमा चाहिँ अरू शब्दहरू भर्दाखेरि फेरि त्यही बेस पनि होइन मर्ने खतरा त हुँदैन। हुन त्यसरी त बेस मर्दैन। चुड्कामै हामीले अरू गीत शब्दहरू हालिदिउँ भने चुड्काको अस्तित्व त सम्भव त हुँदैन। होइन सम्भवतः त्यो चुड्का सिर्जना गर्ने मान्छेले त्यही बेसमा रहेर काम गर्ने मान्छेले त्यति गलत काम गर्दैन। त्यो बेसमा रहेर गर्ने गर्नु हुँदैन गर्दैन किन भन्दा सङ्गीतमा सरस्वतीको चाहिँ धर्म पनि छ। त्यो ती संस्कृति ती संस्कारहरूलाई मेटाउने गरी काम हाम्रा चाहिँ नि हाम्रो जुन उसले चाहिँ जेनेरेसनले गरेन भन्ने लाग्छ मलाई, मेरो आफ्नो जेनेरेसनले। अब आउने भाइ बहिनीहरूले विकृति देखियो विसङ्गति देखियो भन्ने चाहिँ धेरै नै यस्तो बहस छलफल कुराकानी चासो भनौँ सुनिन्छ। त्यस्तो हुँदाखेरि चाहिँ यो प्रश्न पनि मैले जोड्न खोजेको मौलिकताका विषयमा चाहिँ अब धेरै नै चर्चा हुने भावनाले तपाईँले कस्तो पाउनुभयो भन्ने मेरो जिज्ञासा थियो। यो कार्यक्रममा आइदिनु भयो, एकदम धेरै खुसी लाग्यो। तपाईँको धेरै धेरै सफलताको अझै पनि म शुभकामना चाहन्छु। थ्याङ्क यू सर। उहाँ हुनुहुन्थ्यो चर्चित लोकदोहोरी गायक कुलेन्द्र विश्वकर्मा। आजको समय सन्दर्भ कार्यक्रममा सङ्गीत क्षेत्रसँग जोडिएर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।